हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। र विशेष गरी तपाईको माझमा आज डिजिटल वालेटको रिभ्यू लिएर आएको छु। रिभ्यू भन्दा पनि यसमा कसरी साइन अप गर्न सकिन्छ भन्ने कुराहरु तपाईको माझमा लिएको छु। र विशेष गरी स्टकेट वालेट यसमा तपाईले साइन अप गर्नुहोस् र तपाईले यसमा सुरक्षित तपाईको क्रिप्टोकरेन्सीहरु राख्न सक्नुहुनेछ, सेफ राख्न सक्नुहुनेछ। सरी गाइज। अनि विशेष गरेर यहाँ तपाईले बाई एन्ड सेल एन्ड अर्न विथ एनी क्रिप्टोकरेन्सी तपाईले यहाँ सम्पूर्ण कुरा गर्न सक्नुहुनेछ। क्रिप्टोकरेन्सीमा XRP अनि त्यहाँदेखि बिटकोइन, लाइटकोइन, डोजकोइन, इथेरियम अनि SWL कोइन पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। SWL कोइन तपाईको यस कम्पनीको कोइन हो अनि त्यस कोइन चाहिँ तपाईले यसमा फ्री अर्निङ गर्न सक्नुहुन्छ। तपाईको SWL कोइन 100 बराबर $1 हुनेछ। यहाँ तपाईले iOS एन्ड्रोइडमा पनि तपाईले यसलाई एप्लिकेसन इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुनेछ। बेनिफिशियल स्टोरेज भनेको छ बेनिफिशियल यसमा बेनिफिट हुनेछ गेट अनि 0.2% अफ इन्कम डेली अर्निङ भनेको छ विथ प्रुफ अफ ट्याक्स विदाउट एनी लिमिट भनेको छ। अनि यहाँ तपाईले आफ्नो जति पनि अनलाइन साइटबाट अर्निङ गरेको बिटकोइनहरु छ, क्रिप्टोकरेन्सीहरु छ, तपाई यसमा सुरक्षित साथ सेभिङ गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुनेछ। तपाईले त्यो जतिखेर पनि विथड्र गर्न सक्नुहुनेछ, एक्सचेन्ज गर्न सक्नुहुनेछ। यसको विशेषता भनेको त्यो रहेको छ। र यसमा तपाई जति पनि आफ्नो फ्रेन्ड्सलाई तपाईले शेयर गर्नुहुन्छ त्यसबाट पनि तपाईलाई फाइदा हुनेछ। त्यो कुरा म तपाईलाई एकछिनमा कति फाइदा हुन्छ र के हुन्छ भन्ने कुरा बताउने नै छु। पुरा भिडियो हेर्नु होला, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुस् र आउने समयमा तपाईलाई फ्रीमा नेपालमा बसेर कसरी धेरै भन्दा धेरै अनलाइनबाट अर्निङ गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ भन्ने भिडियोहरु तपाईहरुको माझमा म प्रस्तुत गर्दै गइरहेको छु। अगाडि भिडियोमा तपाईले बाइनरी ट्रेड स्टक मार्केट के हो भनेर स्टक मार्केट भने बाइनरी ट्रेड के हो भनेर भिडियोहरु तपाईको माझमा प्रस्तुत गरेको थिए। यो तपाईले हेर्न सक्नुहुनेछ, गएर मेरो च्यानलमा तपाईले हेर्न सक्नुहुनेछ र त्यसको विस्तृत अझै स्ट्र्याटेजिजहरु त्यसको सिग्नलहरुको बारेमा तपाईलाई म अझै बताउने छु र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने तपाईलाई फाइदा हुनेछ। र आगामी दिनमा तपाईले नेपालमै बसेर चाहिँ धेरै भन्दा धेरै अनलाइनबाट अर्निङ गर्न सक्नुहुनेछ गाइज। तपाईले यहाँ जति पनि फ्रीमा अर्निङ गर्न सक्नुहुनेछ त्यो फ्रीमा गरेको अर्निङ तपाईले डिपोजिट गरेर तपाईले इन्भेस्ट गरेर धेरै भन्दा धेरै अर्निङ गर्न सक्नुहुनेछ। यसमा एक्सचेन्ज गर्न एकदमै लो फ्री गर्नेछ, ट्रान्ज्याक्सन फी लाग्ने छैन। अनि त्यहाँदेखि अप टु 80% प्रॉफिट इयरली बाई भनेको छ। अनि त्यहाँदेखि हेर्न सक्नुहुनेछ यहाँ गाइज। अनि यसको कोलाबोरेसन्स थुप्रो कम्पनीजहरुसँग कोलाबोरेसन रहेको छ अनि कोल्याब रहेको छ। अनि यस कम्पनीहरु पनि तपाईले हेर्न सक्नुहुनेछ र यस कम्पनीद्वारा तपाईले लगभग ट्रस्टेड बाई 5,500,000 एबभ यसमा ट्रस्टेड जनाले ट्रस्ट गरिसकेको हो। अनि तपाईले एन्ड्रोइड र iOS मा तपाईले यसको एप्लिकेसन प्राप्त गर्न सक्नुहुनेछ। मेक योर इन्भेस्ट वर्क भनेको छ, इन्भेस्टर वर्क तपाईले यसमा गर्न सक्नुहुनेछ। प्रॉफिट इन $335 तपाईले यसमा $5,000 तपाईले इन्भेस्ट गर्नुभयो मन्थमा तपाईले 3500 तपाईले बेनिफिट प्राप्त गर्न सक्नुहुनेछ गाइज। एकदमै राम्रो। अनि यसमा तपाईलाई म डिस्क्रिप्सनमा लिंक दिनेछु, त्यसबाट तपाई जोइन हुनु होला र तपाईले जोइन हुनुभन्दा अगाडि तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ। यहाँ जानुस् र यहाँ तपाईले थिसमा क्लिक गर्नुस् र साइन अप गर्नुस्। साइन अप गर्दा तपाईको जीमेल अकाउन्ट चाहिन्छ, जीमेल अकाउन्ट हाल्नुस्। जीमेल अकाउन्ट हाल्नु भएपछि तपाईको सम्झिने तपाईको दिमागमा आइरहने एउटा पासपोर्ट बनाउनुस् र पासपोर्ट हाल्नुस् र तपाईले टर्म्स एन्ड कन्डिसनमा आई एग्री टर्म्स एन्ड पोलिसीमा तपाईले यनिरा गर्नुस् र क्याप्चा फिल गर्नुपर्ने हुन्छ। नि क्याप्चा फिल गर्नका लागि यो तपाईले यसलाई सारेर यहाँ थिच्नुस्। यो हरियो तीनवटा धर्क चाहिँ यसरी सारेर यहाँ मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि त्यो मिलाएपछि तपाईले यसमा त्यो क्याप्चालाई सक्सेस तरिकाले फिल गर्न सक्नुहुनेछ। गाइस म तपाईलाई देखाउँदै छु। अनि तपाईले यसलाई मिलाउन सक्नु भने तल हेर्नु सक्नुहुन्छ, दुईटा यसो घुमेको त्यहाँले थिच्नु भने अन्य तपाईले क्याप्चा प्राप्त गर्न सक्नुहुनेछ। र भेरिफिकेसन सक्सेसफुली भइसकेको छ। अनि क्रेडिट अकाउन्ट म तपाईलाई गर्न म सिकाउँछु। अनि यो क्रेडिट अकाउन्ट मैले तपाईलाई गरेर देखाइसके। मैले पनि अहिले भर्खर मात्रै क्रिएट गरेको छु अकाउन्टहरु। अनलाइन मार्फत अर्निङ गर्नका लागि म तपाईमा र तपाईसँगै सङ्घर्ष गरिरहेको छु। अनलाइनबाट धेरै लाखौं कमाइ हुन्छ भनेर मानिसले भन्छ। जसको फलोअर्स लाखौं धेरै छ उनीले कमाउन पनि सक्ला, कमाउँदैन भन्दिन। तर
हामी जस्तो बिना फलोवर्स भएको व्यक्तिहरूले कमाउनको लागि मुस्किल पर्छ। त्यो कारणले तपाईँहरूसँग म सङ्घर्ष गर्ने हो र तपाईँहरूसँग कमाउने हो। एक दिन हामी राम्ररी कमाउनेछौँ गाइज। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छ थ्याङ्क यू भेरी मच, लाइक अनि कमेन्ट गर्नुभएको छ थ्याङ्क यू भेरी मच। र आगामी दिनमा तपाईँलाई डेफिनेटली पनि अनलाइनबाट धेरैभन्दा धेरै अर्निङ गर्ने टिप्स एन्ड ट्रिक्सहरू म प्रदान गर्ने नै छु। गाइज हेर्न सक्नुहुनेछ एसडब्लुएल क्विन 11को 0.0 मसँग छ। तपाईँले हेर्न सक्नुहुन्छ 100 क्विन बराबर $1 भनेको छ। अनि लाइट क्विन, डोज क्विन, इथेरियम, बिटकोइन क्यास र बिटकोइन तपाईँले यसमा विथड्र र डिपोजिट गर्न सक्नुहुन्छ। डिपोजिट गर्नको लागि अघि तपाईँलाई मैले भनिसकेको छु, त्यो बिटकोइनको यता देख्नुहुन्छ सबैको कोइनहरूको यता प्लस एड देखेको छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले बिटकोइनको या जुनै पनि करेन्सीको तपाईँले क्रिप्टो करेन्सीहरूको तपाईँले एड्रेस भेट्नुहुनेछ। त्यो एड्रेसलाई तपाईँले कपी गरेर जुन ठाउँमा तपाईँले अर्निङ गर्नुभएको छ त्यहाँनिर त्यो एड्रेस हालेर त्यसमा विथड्र गर्नुभयो भने डाइरेक्ट यसमा रिसिभ हुनेछ गाइज। अनि अनदर करेन्सीहरू पनि यहाँ एड हुनेवाला छ भविष्यमा, फ्युचरमा। अनि यो वालेट भयो भने तपाईँलाई कुनै पनि आवश्यक पर्दैन। डिपोजिट अनि इन्स्टलेसन अनि बाउन्ड्रीमा जानुभयो भने तपाईँले अर्निङ गर्न सक्नुहुन्छ धेरै पनि। पार्टनर्समा जानुभयो भने तपाईँले आफ्नो साथीहरू त्यो रेफर गरेर आफ्नो फ्रेन्ड्सहरूलाई जति पनि त्यो पार्टनर्सको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो पार्टनर्स प्रोग्रामद्वारा चाहिँ तपाईँले त्यसमा बेनिफिट प्राप्त गर्न सक्नुहुनेछ। मेक अ डिपोजिट भनेको छ, यहाँ तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ पैसाहरू अर्निङ गरेको कुराहरू, त्यसमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले अर्निङ गर्न सक्नुहुनेछ भनेदेखि गाइज यहाँनिर हेर्न सक्नुहुन्छ फ्रेन्ड्स। अनि तपाईँको माझमा सम्पूर्ण कुरा तपाईँलाई मैले देखाइसकेको छु, यसमा के हुन्छ भनेर तपाईँलाई थाहा भइसकेको छ। अनि तपाईँले जति पनि मैले तपाईँलाई वेबसाइटहरू दिएको छु, फ्री माइनिङ साइटहरू, त्यसबाट अर्निङ गरेको कुरा चाहिँ तपाईँ यसमा यसको वालेटमा तपाईँले सेभ गरेर राख्नुहोस् र तपाईँलाई धेरै पनि धेरै फाइदा हुनेछ। तपाईँको पर्समा पैसा राख्नु भने तपाईँको सकिन्छ, तर यसमा तपाईँले राख्नुभयो भने चाहिँ तपाईँको बेनिफिट भएको गर्छ। यसले दैनिक रूपमा 0.6, 0.2 0.6 मन्थली रूपमा र तपाईँको 6 मन्थ, 3 मन्थ, 5 मन्थ यस्तो हुँदै गयो भने त्यसमा पनि धेरै तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। 350% अल टाइम भनेर भनेको छ। बिटिसी 0.0063 अल टाइम प्रफिटमा तपाईँले यसमा देख्न सक्नुहुन्छ। तपाईँले यति प्रफिट तपाईँले यसमा पैसा राख्नुभयो भने, तपाईँको डिजिटल करेन्सी राख्नुभयो भने यसमा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ गाइज। हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको लागि तपाईँलाई फेरि पनि धन्यवाद र आभार प्रकट गर्दै, अनि हाम्रो भिडियो कस्तो लागेको छ प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा गई जनाउनु होला। र गाइज म यो भन्न चाहन्छु तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, अनि त्यो पनि तपाईँले प्रतिक्रियामा दिनु होला। यहाँनिर हेर्नुहोस् मैले अहिले बाउन्ड्रीमा गएको छु र तपाईँले फ्रेन्ड्स रेफर गर्नुहोस्। अनि यहाँको भिडियोमा तपाईँले आफ्नो भिडियोको ब्लगिङहरू तपाईँले यसको रिभ्यू पनि दियौँ भने यसमा पनि अर्निङ गर्न सक्नुहुनेछ। मैले इन्टिरियर गरेर मैले यहाँनिर गेट अफ 1000 SWL क्विन अनि मेक भिडियो रिभ्यू भिडियो बनाएर तपाईँले यसमा सरी गाइज हाल्नुभयो भने त्यसमा तपाईँले 1000 क्विन पनि प्राप्त गर्न सक्नुहुनेछ। अनि यहाँनिर तपाईँले बाउन्ड्रीमा जानुहोस् र बाउन्ड्रीमा गएपछि तपाईँले यहाँनिर अर्निङ गरेको कुराहरू तपाईँले देख्नु सक्नुहुनेछ। कसरी अर्निङ गर्न सक्नुहुन्छ, SWL क्विन तपाईँले कसरी अर्निङ कति गर्ने भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुनेछ फ्रेन्ड्स। अनि हाम्रो युट्युब च्यानलबाट यस्तै अर्निङको भिडियोहरू प्राप्त गर्नका लागि र तपाईँले चाहनुहुन्छ भने विशेष हामीलाई फलो गर्न नबिर्सनु होला। यहाँ हेर्नुहोस् इन्भाइट न्यू पार्टनर्स भनेर देखेको छ। यस लिङ्कलाई तपाईँले तल लेख्नुहुन्छ, यसमा तपाईँले कपी गरेको यता छेउमा छ, त्यहाँ क्लिक गर्नुभयो भने कपी हुनेछ र आफ्नो साथीलाई फेसबुकमा, इन्स्टाग्राममा, नभए तपाईँ इमोमा, वाट्सएप छन् वाट्सएपमा, टेलिग्राम छन् टेलिग्राममा सम्पूर्णलाई यो वालेटको बारेमा तपाईँले जानकारी दिनुहोस् र यसको फाइदाको बारेमा जानकारी दिनुहोस् र तपाईँले उनीहरूलाई साथीहरूलाई जोइन हुनको लागि तपाईँले प्रोत्साहन गर्न सक्नुहुनेछ। मैले जति पनि अर्निङ गर्ने साइटहरू दिएको छु, बिटकोइन फ्री माइनिङ साइटहरू, त्यो पनि तपाईँले दिन सक्नुहुनेछ र त्यसमा भएको माइनिङको कुराहरू यहाँनिर राख्न भनेर तपाईँले अनुरोध गर्न सक्नुहुनेछ। सेक्युरिटी एलायन्सको लागि तपाईँले सेक्युरिटीको लागि पासपोर्ट चेन्ज गर्न सक्नुहुनेछ। पासपोर्ट तपाईँले राम्रो स्ट्रङ पासपोर्ट राख्न सक्नुहुनेछ। अनि त्यहाँदेखि 2 फ्याक्टर अथेन्टिकेसन कोड राख्न सक्नुहुन्छ, तपाईँ पिन राख्न सक्नुहुन्छ गाइज। यसमा सेटिङमा गएर तपाईँले आफ्नो प्रोफाइललाई फुलफिल गर्नुभयो भने त्यसमा पनि तपाईँले अर्निङ गर्नुहुनेछ गाइज। तपाईँले टेलिग्रामको यहाँनिर अपडेट प्रोफाइल गर्नुहोस्, नाम, इमेल एड्रेस, फोन नम्बर, अनि तपाईँको टेलिग्रामको छ भने टेलिग्रामको, वाट्सएपको छ भने वाट्सएपको, अनि सम्पूर्ण लिङ्कडिनको छ भने लिङ्कडिनको तपाईँले आफ्नो सम्पूर्ण कुराहरू सोसियल साइटहरू त्यसमा राख्नुभयो भने तपाईँले यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। WLS
तपाईले SWL कोइन तपाईले यसबाट अर्निङ गर्न सक्नुहुनेछ। लगइन एलिमिनेट साइन वेब गर्नुहोस् र यसबाट सेक्युरिटी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण भिडियो हेर्नु भएको तपाईलाई धन्यवाद दिँदै आजको यो भिडियो यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिनु होला डिस्क्रिप्सनमा गई र आउने बेलासम्म बिदा माग्न चाहन्छु। जय नेपाल, नमस्कार, बाई बाई।